बताएको छु कि राष्ट्रिय क्रिस्चियन महासङ्घले क्रिस्चियनहरूको हक हितको लागि यसले बहस पैरवी यसले गर्दै आएको छ। त्यही कारण जब हामी राइटको कुरा गर्छौँ, राइटको कुरा गर्ने बित्तिकै यो चाहिँ पोलिटिकल अर्गनाइजेसन हो है, पोलिटिकल पार्टी होइन तर पोलिटिकल अर्गनाइजेसन। यसले चाहिँ किनभने रिलिजियस फ्रिडम अथवा धार्मिक स्वतन्त्रता चाहिँ यो फर्स्ट एन्ड फरमोस्ट राइट भन्छ। अहिले अमेरिकाको यो स्टेट डिपार्टमेन्टले यो इनिसिएटिभ लिएको छ। यदि धार्मिक स्वतन्त्रतालाई स्थापित गर्न सकेन भने हामी अरू अधिकारहरूको हामी परिकल्पना गर्न सक्दैनौँ। त्यही भएर सबैभन्दा पहिलो कुरा चाहिँ सम्बोधन गर्नुपर्ने चाहिँ धार्मिक स्वतन्त्रता नै हो। अनि धार्मिक स्वतन्त्रता भन्ने बित्तिकै चाहिँ हाम्रा नेपालका राजनीतिक नेताहरूले बुझेको जस्तो खालि आफ्नो धर्म मान्न पाउने मात्र होइन। त्यो त हामी हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। हामी योभन्दा अगाडिको राष्ट्रिय जनगणना यो 2011 को सेन्ससलाई हामी हेऱ्यौँ भने त्यहाँ क्रिस्चियनहरूको सङ्ख्या चाहिँ 1.4 अथवा झन्डै 3 लाख चन्चुन त्यो डाटा देखाएको छ। अनि यो चाहिँ स्ट्याटिकल्ली तथ्याङ्क रूपमा क्रिस्चियन कम्युनिटीलाई रिकग्नाइज गर्यो, तर लिगल्ली अथवा कानुनले यसलाई मान्यता दिन अझै पनि सकिरहेको छ। त्यो भएर मान्यता दिन नसकेको कारणले अहिले राष्ट्रिय क्रिस्चियन महासङ्घले यो धार्मिक स्वतन्त्रता विशेष गरी क्रिस्चियन जो चाहिँ मार्जिनलाइज ग्रुप हुन्, जो चाहिँ अल्पसङ्ख्यक समुदाय हुन्, यसलाई स्थापित गर्नको लागि यसले बहस पैरवी गर्ने काम भइरहेको छ। हामी अघि हाम्रो यो स्टेट अफ नेपाल क्रिस्चियन कम्युनिटी 2021 को जुन हामी सर्वे गर्दैछौँ यसको बारेमा हाम्रो सर्वेजीले भन्नुभयो हामी किन राष्ट्रिय क्रिस्चियन महासङ्घले यो नेपालका क्रिस्चियन समुदायहरूको स्थिति 2021 हामी किन गरिरहेका छौँ। किनकि यो सेन्सस आफै, यो तथ्याङ्क सङ्कलन आफै, यो जनगणना आफै एउटा पोलिटिकल विषयवस्तु, एउटा राजनीतिक विषयवस्तु हो। त्यो भएर महासङ्घ चाहिँ त्यो राजनीतिक विषयवस्तुमा काम गर्ने, त्यसले बहस गर्ने भएको कारणले यो महासङ्घले गर्नुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। यसले त्यसको पछाडिको ऱ्यासनलिटी, त्यो पछाडिको उद्देश्य, त्यसको सिग्निफिकेन्ट के हो, हामीले किन 2078 सालमा गर्नुपर्ने, किन 2079 सालमा किन गर्न नहुने, किन 80 सालमा गर्न नहुने, किन योभन्दा अगाडि गर्न नहुने, किन हामी 78 सालमा, किनकि हामी स्टेटलाई हामी इन्फ्लुएन्स दिन चाहन्छौँ, प्रभाव दिन चाहन्छौँ। किनकि धार्मिक स्वतन्त्रता लागि नेपालमा आजसम्म कुनै पनि राजनीतिक पार्टीले अफिसियल्ली क्रिस्चियनहरूको हक हितमा मैले बोलेको चाहिँ पाएको छैन। हाम्रो अङ्काजी दाइ हुनुहुन्छ यहाँ, उहाँले बेला बेला उहाँले आफ्नो व्यक्तिगत विचारहरू राख्नुहुन्छ, तर पार्टीगत अफिसियल स्टेटमेन्ट क्रिस्चियनहरूलाई हुनुहुन्छ कसैले पनि अहिले बोलेको म पाइदिनँ। तर म कहिलेकाहीँ भन्छु नेपालको पोलिटिक्सलाई चाहिँ म पोलुटेड ट्याक्टिक्स भन्छु। नट पोलिटिक्स, पोलुटेड ट्याक्टिक्स। सुरुमै कसरी दूषित मानसिक राखेर कसरी आफ्नो स्वार्थ पुरा गर्ने, त्यो भएर जनगणना लागि हाम्रो के समय यसले इन्फ्लुएन्स दिन्छ। हामी यसको वैधता, हामी यस सर्वेको चाहिँ वैधता पनि हुनुपर्छ। तथ्याङ्क विभागसँग अहिले कोअपरेसन गरिरहेका छौँ, संयोजन गरिरहेका छौँ। अनि यसको मान्यता, यसको लिगल रिकग्निसन, लिगल भ्यालिडिटी यसको हुनुपर्छ। स्टेटले यसलाई रिकग्नाइज गर्नुपर्छ। अहिले हाम्रो आवाज के छ भन्दाखेरि हामी 3 लाख मात्र होइनौँ, हामी 3 लाखभन्दा बढी छौँ। कमल थापाले यहाँ 40 लाख पुग्यो भनिरहेको छ। त्यसको डाटा खोइ, उहाँलाई एकातिर क्रिस्चियनबाट चिन्ता छ, अर्कोतिर चर्चमा गएर उहाँ भोट माग्नुहुन्छ। पोलिटेड ट्याक्टिक्स, दूषित जुक्ति भन्छ नि, होइन? त्यो कारण हामी धेरै पीडित भयौँ। अहिले कुनै पनि अहिले
अघि यहाँ नवराज श्रीवालजीले भन्नुभयो, गोपालमान सेठले भन्नुभयो, उहाँले भन्ने जस्तो सजिलो छैन नेपालको एडमिनिस्ट्रेसन, नेपालको प्रशासन त्यति सजिलो छैन। सबै प्रोग्रामहरू, सबै चर्चको प्रोग्रामहरू सबै बन्द छन् अहिले, सबै बन्द छ, गर्न पाउँदैन, बोल्न पाउँदैन। हिजो मात्र मलाई एउटा चर्चबाट एउटा फारम आयो, नेपालको चर्चहरूको चाहिँ के अरे डाटा सङ्कलन गरेर, कुनै त्यस्तो अथेन्टिकेसन छैन, न माथिको आदेशमा न त्यसको कसले पठाएको, न त्यसको लोगो छ, न त्यो पठाउने संस्था इन्स्टिट्युसनको न नाम छ, न छाप छ। अनि के भन्छ प्रहरी आएर, तैँले 4 बजीभित्र यो बुझाउनु पर्छ। थ्रेट, डर, त्रास, यसको लागि हामीले इन्फ्लुएन्स दिनुपर्छ स्टेटलाई, यसको लागि हाम्रो भ्यालिडिटी हुनुपर्छ। केही समय अगाडि अमेरिकामा चुनाव भयो राष्ट्रपतिको, डोनाल्ड ट्रम्पले भन्दै थियो अमेरिकालाई यति शक्तिशाली बनाउनुमा इन्डियन हिन्दूहरूको ठुलो भूमिका छ। त्यो कारणले अब उसो इन्डियन हिन्दूहरू वाशिङटनको सच्चा मित्र हुनेछ। नेपालमा कहिले त्यो दिन आउला, नेपालका नेताहरूले सिंहदरबारको क्रिस्चियनहरू सच्चा मित्र हुनेछन् भनेर। राष्ट्रिय मानवाधिकारले आजसम्म चुइक्क एउटा शब्द बोलेको देखिँदैन। एउटा क्रिस्चियन पक्राउ गर्दाखेरि, एउटा चर्च बन्दाखेरि, एउटा चर्च चलाउँदाखेरि एउटा विज्ञप्ति निकालेर यो मार्जिनलाइज ग्रुप हो, धार्मिक स्वतन्त्र, युएनमा यो मानवाधिकारको परिषदमा नेपाल पुनः नियुक्ति भएको छ। तपाईँले कति याद गर्नुभएको छ? पुनः नियुक्ति मानवाधिकारको संरक्षण गर्नको, सम्मान गर्नको लागि। कहाँ छ मानवाधिकार? मेरो मुख बन्द गरेर मानवाधिकार, उसको धर्म बचाउनको लागि म चुप बस्नुपर्ने, उसको संस्कार बचाउनको लागि म चुप बस्नुपर्ने, मैले आफ्नो मुख बन्द गर्नुपर्ने? कहाँ छ मानवाधिकार? स्विडेनले के गर्यो, डेनमार्कले के गर्यो नेपाललाई? अस्तिको चाहिँ पिरियोडिक उसमा युएनको ह्युमन राइट उसमा पिरियोडिक रिपोर्टमा नेपालले अहिलेको पेनल कोडको धारा 155, त्यो दफा 155, 158, 156 तुरुन्त संशोधन गर्नुपर्छ। रिकमेन्डेसन युएनमा, जेनेभामा छैन। के भन्छ नेपालले? झुट बोल्दैछ, हामी सबै धर्मलाई इक्वल ट्रिटमेन्ट गरिरहेका छौँ। झुट। आइसिसिपिआर के अरे राजनीतिक तथा यो नागरिक अधिकार समिति अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र महासन्धिमा के लेखेको छ? त्यसको पार्टी नेपाल 1991 रेटिफाई भएको छ संसदबाट। अनि इन्टरनेसनल कम्युनिटीलाई झुट बोल्ने। अनि मैले यति भने सञ्चालन भने त डलरले भन्छ मलाई, होइन? डलरले भन्छ। हामी यस्तो स्थितिमा छौँ। त्यो कारणले राष्ट्रिय क्रिस्चियन महासङ्घले नै किन यो जनगणना 2078मा यो स्टेट अफ क्रिस्चियन कम्युनिटी भन्दाखेरि यो सङ्ख्याको मात्र आउँदैन। हाम्रो क्रिस्चियन कम्युनिटीले यो बुझेको छैन। सङ्ख्या मात्र होइन, यसको धार्मिक स्थिति कस्तो छ, यसको राजनीतिक स्थिति कस्तो छ, यसको सामाजिक, यसको एउटा सांस्कृतिक हाम्रो संस्कार छ नि। आज हामी इस्टर सन्डे मनाइरहेका छौँ, अस्तिको दिन गुड फ्राइडे मनाइरहेका छौँ, क्रिसमस छ, हाम्रो आफ्नै विवाह छ, मृत्यु संस्कार आफ्नै छ, कल्चरल राइट, सांस्कृतिक अधिकार कहाँ छ? त्यो कारणले म किन यो राष्ट्रिय क्रिस्चियन महासङ्घले किन यो स्टेट अफ क्रिस्चियन कम्युनिटी 2021 यसको सर्वे, यसको तथ्याङ्कसँग किन गर्छ भन्दाखेरि यो हामी इन्फ्लुएन्स दिन चाहन्छौँ।
भोलि कुनै राजनीतिक नेता राजनीतिक पार्टी यस्तो भएर आओस् कि नेपालमा 20 लाख क्रिस्चियनहरू रिकग्नाइज भएका छन्, यिनीहरूलाई लिगल मान्यता दिनुपर्छ। ल छैन, इन्स्टिट्युसन छैन, चर्चको एउटा इन्स्टिट्युसनल अपरेसन कस्तो हुने हो छैन, कसले हेर्ने हो त्यो गर्नको लागि पनि राष्ट्रिय क्रिस्चियन महासङ्घले यसलाई पहल गरिरहेको छ। त्यसैले तपाईँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले नेपालमा भएको जति पनि चर्चेसहरू छन् तपाईँले भन्नुहोस् आज नै कि राष्ट्रिय क्रिस्चियन महासङ्घले जुन तथ्याङ्क सङ्कलन गर्दैछ नेपाली क्रिस्चियनहरूको स्थिति, सामाजिक स्थिति, आर्थिक स्थिति, सांस्कृतिक स्थिति, धार्मिक स्थिति कस्तो छ, त्यसलाई आजदेखि नै तपाईँहरूले त्यो सन्देश तपाईँले दिनुहोस्। हामी कोही पनि म्यानिपुलेट हुनु हुँदैन। त्यसैले राष्ट्रिय महासङ्घले नै किन यो गर्नुपर्छ भन्ने मलाई बोल्न दिनुभएको थियो। यही कारणले एउटा कुरो चाहिँ यो आफै एउटा पोलिटिकल, यो जनगणना आफै एउटा राजनीतिक विषयवस्तु हुन् र महासङ्घ चाहिँ राजनीतिक अधिकार बेस्ड आधारित एउटा के संस्था भएको कारणले महासङ्घले गर्नुपर्छ भन्ने मेरो मान्यता राख्दै, मेरो अभिव्यक्ति राख्दै बिदा हुन चाहन्छु। जय मेची, नमस्कार।